हामी चाहिँ छङबाङ हैन वाटरफलमा चाहिँ आइसकेको छौँ। हामी आइसकेपछि टिकट काट्नु पर्ने हामी जानुपर्ने छ। टिकट टिकट हामी लिएर अब हामी त्यो तल जानेछौँ। तल गइसकेपछि त्यहाँबाट हेर्नेछौँ। ल है हामी ठाउँमा आइसक्यौँ होइन। त समुद्र, यो समुद्रको तल लेभलमा ठ्याक्कै रहेछ है। ठ्याक्क लाएर एकदम राम्रो भ्यू छ हेर्नुहोस् होइन। यो सल्लाहले नजर राम्रो देखायो अरे। सल्लाह छ होइन। अब यसरी गएपछि त्यहाँनिर छ हेर्नुहोस् है झरना चाहिँ होइन। हामी जाँदैछौँ होइन। टिकट देखाएपछि जानेछौँ। घुम्ने ठाउँ छ है एकदम राम्रो ठाउँ। वाह यहाँबाट एकचोटि भ्यू एउटा हेरौँ। वाह वाह यो है हामी चाहिँ आज आएको। के हो त्यहाँ बस्ने हो मान्छे के बनाउने रहेछ क्या त्यहाँ? के बनाउने रहेछ नभए के कोर्ने होला क्या? के ब्रेडले चलाउँदैछ होइन। के खाने ठाउँ हो? खाने ठाउँ होइन कोर्दैछ होइन। हामी जान्छौँ जाउँ। यस्तो राम्रो भ्यू छ हेर्नु है। झरना चाहिँ यसको लेन्थ चाहिँ 23 मिटर र ब्रेथ चाहिँ 8 सेन्टिमिटर रहेको छ। 8 मिटर। आउनु यार तल जाउँ। पहिले उतै जाने है। बाहिर म है। अब हामी दुईजना फेरि आएको छौँ है। हामी चाहिँ एकदम दौतारी साथी जस्तो भइसक्यो होइन। जग्गा नि नछुट्ने टाइपको होइन। घुम्दा जान यताउति गर्नको लागि यसरी घुमिन्छ है। यसरी घुमेपछि आजको अब यहाँ घुमेपछि हामी त कति 5-6वटा ठाउँ हामी यहाँ घुमिसक्यौँ होइन। मेन पोइन्टमा चाहिँ हामी गइसक्यौँ है अब है। अब 1-2वटा बाँकी होला। जेजुदोको अब लास्ट हो। टाइम पायो भने अरू गरौँला, नभए अब सायद हुँदैन होला होइन। त्यसैले सानो आइल्यान्ड होइन। यो चाहिँ आइल्यान्डहरू चाहिँ धेरै छ होइन त्यसमा चाहिँ। अब यहाँबाट हेर्नुहोस् झरनाको होइन। यही हो झरना चाहिँ मेन चाहिँ। जेबङ वाटरफल भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ होइन। के हेर्नको लागि यहाँसम्म आएको छौँ। ढुङ्गामा यो चाहिँ होइन माथिबाट ट्याक्कै झर्या रहेछ।
हामी आएको ठाउँ चाहिँ एउटा होइन त्यही हो चाहिँ यसरी मान्छेहरू पनि आउँदै हुनुहुन्छ होइन घुम्दै हुनुहुन्छ र झरना चाहिँ यही हो है यही झरनाको लागि भने चाहिँ हामी यहाँसम्म आएको छौँ ढुङ्गाहरूले सल्लक सुनेर होइन राम्रो देखाएको छ लडेर त उठ्छन् भने आम त बल्ल दुईचोटि बधाई त्यो पनि सही कुरा गर्यो तिमीले हार कहिले पनि मान्नु हुन्न होइन जहिले पनि अब एउटा जितको अपेक्षा चाहिँ लिएर काम गरिराख्नु पर्ने भन्ने कुरा चाहिँ यहाँबाट पनि सिकिन्छ होइन चाहिँ होइन यता एउटा बनाउने एउटा ऊ मात्र हो मान्छेले होइन हार खानु हुन्न कहिले पनि भन्दै हो नि एक दिन आफ्नो चाहिँ होइन कन्टिन्यू आफूले दिन सक्यो भने होइन हो नि त्यो गऱ्यो भनेदेखि आफ्नो उद्देश्य होइन त्यसमा चाहिँ हामी पुग्न सक्छौँ भन्ने मेरो विचार छ है सही कुरा भनेर होइन एक तला थप्यो कतिवटा भयो गर्नु चाहिँ दुई तला तलबाट गर्नु कतिवटा भयो अहिलेसम्म योसँग 7 7वटा हुन्छ पनि 7 ए फेरि चाहिँ नढलम है भाइ बिस्तारै कस्तो ट्राई गर्दैछु चाहिँ हतार नगरिकन गर्दैछु 8 10मा टुङ्ग्याम है ल 10मा ल सेसनै गयो नि भयो मरेर आउँ त लिएर आइदिउँ न है त ल ल भाइ ल के भइरहेछ भाइ यसले रहेछ यहाँ होइन यहाँ एउटा यस्तो रहेछ एकछिन पक्कै एकछिन मैले यसको थाहा पाइसकेँ भाइ कहाँबाट रहेछ भनेर होइन यहाँ राख्नुपर्ने रहेछ क्या भाइ ल अब भयो नि त बस्यो नि त यहाँ पनि एउटा रहेछ ए झऱ्यो फेरि कता राख्नु भएको यहाँ हो त्यहाँ ए तल पनि जग त के हो यार ल ल यहाँ अन्त सकिएन है त है अझै एउटा थपिदिउँ कतिवटा भयो गर्नु त 1 2 3 4 5 6 त्यो राख 10 पुर्याउने क्या भाइ 6 7 8वटा भयो 1 2 3 4 5 6 7 8 9वटा 11वटा जान्छ 10 होइन अब हामीले यहाँ नजिक धेरै बढायो भने होइन 11 मान्छेको मर्नु होइन जति भयो भने पुग्दैन भन्छ नि त यस्तो गर्नु भने एउटा होइन यसमा चाहिँ एउटा लिमिटेसन चाहिँ एउटा हुनुपर्छ भन्ने कुरा हो नि यहाँ हुँदैन अझ बढाउनु सकिन्थ्यो होला तर डर लाग्यो ल 11 ल क्ल्यापिङ दाइ र मैले बनायौँ है हामीले बनायौँ होइन मेन उद्देश्य मेन चाहिँ होइन हाम्रो हार मान्नुहुन्न कतिचोटि भयो पनि होइन हाम्रो सिडी झाइला जान्छ यो क्रेडिट चाहिँ होइन उसले बुबाल मिहिनेत गरेको छ होइन होइन दाइले गर्नुभयो दाइले गरेर नि यस्तो भएको हो धन्यवाद सिडी ब्लग जिन्दाबाद बाहिर मैले चाहिँ लास्टमा होइन यो कतिचोटि लड्यो होइन 3चोटि 4चोटि लड्यो तर पनि यसलाई हामीले होइन फाइनली होइन यसलाई उठाउनु सक्यौँ होइन र हामी चाहिँ एउटा सानो हो होइन एउटा चाहिँ अब हामीले गर्न सक्यौँ भन्ने कुरा हो होइन अब हामीले गरेपछि यो चाहिँ अब हाम्रो लागि पछि यदि आयो भनेदेखि मेमोरी हुन्छ नभएदेखि अब यो यत्तिकै बस्ने छ अब हामी यहाँबाट अन्त अब अर्को ठाउँमा घुम्न जाँदैछौँ त्यसैले गर्दाखेरि अब राम्रोसँग बस्नु होला हेर्दै गर्नु होला होइन अनि हामी अब जाने हामी हिँड्न सुरु गरिसक्यौँ होइन
होइन के भन्नु छ अब चाहिँ हामी अब जान लाग्छौँ होइन के हो लास्ट हेन्सम देखिरहेको छ त्यहाँ दाइ अब राम्रो मास्क हुनुहुन्छ। खोलेर मास्क खोल त भाइ तिमी ओ तेरिका भाइ अनि दाजुभाइ पिस यो चाहिँ हाम्रो यो कमन पोज हो है मेरो चाहिँ होइन त हाम्रो मेरो नभनौँ यही छ होइन चाहिँ अब के गर्ने आजको हाम्रो कति लाग्छ भाइ घुम्ने ठाउँ एकदम रमाइलो भयो होइन अब 1 घन्टा 10 मिनट लाग्दो रहेछ है त्यहाँबाट चाहिँ अनि हामी पुगिन्छ पुगिन्छ अनि म पुगेपछि यो भ्लग कहिले आउँछ भोलि पर्सिले अब आउने एक हप्तामा हालिदिन्छु ल 1 हप्ता पछाडि 1 हप्तापछि अस्तिको भ्लग अबको 5 दिन पछाडि भ्लग आउँछ हेरिदिनु होला होइन होइन सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि होइन मन सब्स्क्राइब परेपछि चाहिँ मन पर्यो भने सब्स्क्राइब चाहिँ गरिदिनुहोस् एकदम मेन इम्पोर्टेन्ट कुरा भनेर चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला किप सपोर्टिङ अनि एकदम अगाडि बढ्नको लागि चाहिँ एउटा हौसला दिइदिनुहोस् तपाईँहरूले होइन त्यही त हो बेस्ट विशेष भाइलाई धन्यवाद है तपाईँले पनि मलाई यसरी सपोर्ट गरिदिराख्नु होला हामी अब केही समयपछि होइन रियाक्सन भिडियो होइन बसेर रियाक्सन भिडियो चाहिँ अब हामी गर्ने भन्ने विचारमा छौँ क्या किनभने अब त्यहाँनिर चाहिँ अब हामी 4-5 जना राखेर होइन साथीहरू अरूलाई पनि राखेर होइन उनीहरूले अब त्यो हेर्दाखेरि एउटै कुरामा नि होइन मान्छेको कस्तो आफ्नो ऊ हुन्छ नि त भनाइ होइन त्यो कस्तो हुन्छ अनि त्यहाँबाट हेर्छौँ भन्ने कुरा छ होइन यस राम्रोसँग बस्नुहोस् बाई बाई मेन धन्यवाद कुरा भनेको आफ्नो केयर गर्नुहोस् आफ्नो सुन्नुहोस् होइन अनि त्यही हो लाइफलाई इन्जोय गर्नुहोस् बाई